Powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेपाली काङ्ग्रेस प्रचण्ड पथमा लागेर नाथुराम गोडसेको खोजीमा हिँडिरहेको प्रधानमन्त्री ओलीको आरोप। आफ्नै नेता माधव कुमार नेपाल शेरबहादुरको कार्यकर्ता प्रचण्डको पुच्छर बनेको टिप्पणी। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो। मङ्गलबारदेखि 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधन पनि सञ्चालन हुने। अध्यागमन विभागले गरेको प्रणाली सिर्जित क्युआर कोडसहित छपाई गरिएको भिजाको शुभारम्भ। अब अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने गृहमन्त्री पौडेलको सुझाव। युरोकप फुटबलमा आज सोमबार राति पनि 2 खेल हुँदै क्वार्टर फाइनलका लागि स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुने। र इराक र सिरियामा रहेका इरान समर्थित विद्रोहीमाथि अमेरिकी हवाई हमला। आफ्नो रक्षाका लागि प्रतिक्रिया जनाइएको अमेरिकाको भनाई। सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 3853 जना निको भएका छन्। यस्तै नेपालमा हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 5,88,187 पुगेको छ। नेपालमा आज 2444 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 935 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। नेपालमा हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 37,950 रहेको छ। यससँगै सङ्क्रमितको कुल सङ्ख्या पिसिआर परीक्षणबाट 6,35,188 जना र एन्टिजेन परीक्षणबाट 33,033 जना पुगेको छ। आज 42 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 9,051 पुगेको छ। यस्तै आज 11,640 जनाको परीक्षण गरिएको तथा हालसम्म नेपालमा 33,29,687 जनाको पिसिआर र 1,79,941 जनाको एन्टिजेन परीक्षण गरिएको छ। दर्शकवृन्द, अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस प्रचण्ड पथमा हिँडेको टिप्पणी गरेका छन्। जननेता मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा बोल्दै ओलीले काङ्ग्रेसका नेताहरू यति बेला नाथुराम गोडसेको खोजी गर्ने र फेला नपरे नाथुराम गोडसे आफै हुने तहसम्म पुगेको पनि आरोप लगाएका छन्। यस्तै एमालेकै नेता माधव कुमार नेपाल शेरबहादुर देउवाको कार्यकर्ता र प्रचण्डको पुच्छर बनेर हिँडिरहेको पनि ओलीको टिप्पणी छ। नेता नेपालले आफूले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनी जनतामा झुटको राजनीति गरेको पनि प्रधानमन्त्रीको भनाइ छ। हेर एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस प्रचण्ड पथमा हिँडेको टिप्पणी गरेका छन्। स्वर्गीय जननेता मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेसका नेताहरू नाथुराम गोडसे खोजी गर्ने र फेला नपरे नाथुराम गोडसे आफै हुने तहमा पुगेको दाबी गरे। काङ्ग्रेस प्रचण्ड पथमा हिँडेपछि प्रचण्ड पथको छाया न्यायालयमा पनि परेको प्रधानमन्त्री ओलीको आरोप छ। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतभित्रै हिंसालाई दुरुत्सान गर्ने काम भइरहँदा पनि मौन बसेको भनी सर्वोच्च अदालतका न्यायाधीशको भूमिकाप्रति पनि असन्तुष्टि जनाए। कार्यक्रममा ओलीले नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कार्यकर्ता र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पुच्छर भएको पनि टिप्पणी गरे। नेता नेपालले आफूले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनी जनतामाझ झुटको राजनीति गरेको पनि दाबी ओलीको छ। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ। म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु।
कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई, सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु। त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा। त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोक्या छ र? कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? कहिले अध्यक्ष त कहिले प्रधानमन्त्रीको प्रस्ताव आएको छ भने आफै आफ्नो महत्त्व बढाएर नेता नेपालले झुटको राजनीति गरेको दाबी प्रधानमन्त्री ओलीको छ। नेता नेपालले कम्युनिस्ट विचारधारा, सिद्धान्त र निष्ठा छोडेर प्रचण्डको पुच्छर भएको आरोप उनको छ। उनले पछिल्लो समय नेपाली राजनीतिमा नेता नेपालको चर्चा नाथुराम गोडसेको रूपमा हुने गरेको पनि टिप्पणी गरे। प्रधानमन्त्री ओलीले राजनीतिक दलका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई विचार बोक्न नभई स्वार्थ बोक्न लगाएको पनि टिप्पणी गरेका छन्। यस्तै ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिद्धान्तको राजनीतिभन्दा अवसरवादी स्वार्थको राजनीतिमा लागेको टिप्पणी गरे। लोकतान्त्रिक शासन प्रणाली विरुद्ध नै सशस्त्र युद्ध गरेर ठुलो मानवीय क्षति पुर्याएका दाहालले कहिले गणतन्त्र आफूले ल्याएको त कहिले गणतन्त्रभन्दा राजा नै राम्रो भएको भन्दै हिँडेको बताएका छन्। अध्यक्ष दाहालले छेपारोले जस्तो गरी स्वार्थ र परिवेश अनुसार धारणा बदल्दै हिँडेको टिप्पणी ओलीको छ। ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल नीलवर्ण संहार कथाको पात्र जस्तो चरित्रको भएको पनि टिप्पणी गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले विचारलाई व्यवहारमा कार्यान्वयन गर्ने सङ्गठित प्रयास स्वर्गीय मदन भण्डारीले गरेको भन्दै भण्डारीको राजनीतिक सोच, विचार, व्यवहार तथा समग्र योगदानको चर्चा पनि गरे। भण्डारी शताब्दी नायक रहेको उल्लेख गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिमा नेता भण्डारीले पारेको प्रभाव पनि उनले चर्चा गरेका छन्। प्रधानमन्त्री ओलीले मदन भण्डारीको स्कुलिङ अहिलेको जस्तो झुट र बेइमानीको नभई सत्य र निष्ठाको रहेको तथा राजनीतिक दल, नेता तथा कार्यकर्ताले देश र जनताको हित हुने गरी सत्य र निष्ठाको राजनीतिक मार्ग अपनाउनु पर्नेमा पनि उनले जोड दिएका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा केही खुकुलो बनाउँदै एक साताका लागि थपिएको छ। उपत्यकाका तीनै जिल्ला काठमाडौँ, भक्तपुर तथा ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडिओहरूको सोमबार बसेको बैठकले विभिन्न प्रावधान खुकुलो बनाउँदै निषेधाज्ञा एक साता लम्ब्याएको हो। एक साताका लागि थपिएको निषेधाज्ञामा अब पसलहरू दैनिक खुल्ने भएका छन् भने मङ्गलबारदेखि लागू हुने निषेधाज्ञामा जोर बिजोरका आधारमा सार्वजनिक यातायात पनि सञ्चालन गर्न सरकारले अनुमति दिएको छ। हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकाभित्र 25 सिट क्षमताभन्दा बढीका सवारी साधन सञ्चालन हुने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार निषेधाज्ञा जारी गर्दै भोलि मङ्गलबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने गरी 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने बताएको छ। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्ने र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्नुपर्ने उल्लेख गरिएको छ। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न दिने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। त्यस्तै निजी सवारी साधनहरू कार, जिप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा बढीमा 3 जना र मोटरसाइकल, स्कुटर पनि जोर बिजोर प्रणालीमा सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो। अब सर्वसाधारण जनताको आवत जावतलाई चाहिँ अलिकति सहजीकरण गर्नको निम्ति अब सार्वजनिक यातायातको अब 25 सिटभन्दा बढी क्षमताका बसहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने, त्यसमा स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने भनेर निर्णय भएको छ। त्यसै गरी खाद्यान्न, दुग्ध तथा दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू, खेलकुद सामग्री पसल, स्टेसनरी, पुस्तक पसलहरू साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। डिपार्टमेन्टल स्टोर, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ, सुन पसल, भाडा,
भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल, निर्माणजन्य सामग्रीको पसल लगायत पसल भने बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म मात्रै सञ्चालन गर्न सकिनेछ। अत्यावश्यक वस्तुहरूको अनलाइन अर्डर, रेस्टुरेन्ट एवं फास्ट फुड तथा अन्य अर्डरहरूको टेक अवेमा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। जारी निषेधाज्ञालाई चाहिँ अब फेरि 1 हप्ताको लागि निरन्तरता दिएका छौँ। यसमा केही थप क्षेत्रहरू खुकुलो पारेको अवस्था छ अहिले। अब बिहान खाद्यान्न पसल, जुन खाद्यान्न, दुध, फलफुल, मासुजन्य, तरकारी पसलहरू जुन बिहान 11 बजेसम्म मात्रै सञ्चालन गर्न दिएको थियो, अब अहिले चाहिँ हामीले बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेका छौँ। त्यसै गरी अन्य पसलको चाहिँ हामीले बार तोकेर चाहिँ खोल्न दिने व्यवस्था थियो। यो चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय भएको छ। त्यस्तै विवाह तथा व्रतबन्धको हकमा बढीमा 15 जनासम्म मात्रै सहभागी हुने गरी आफ्नो घर वा बसेको स्थानमा गर्न सकिने र सो प्रयोजनका लागि 2वटा सवारी साधन सञ्चालन गर्न दिइनेछ। सभा, सम्मेलन र गोष्ठीहरू भने खुल्ला गरिएको छैन। यो आदेश असार 21 गतेसम्मका लागि लागू हुने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। नेपाल अध्यागमन विभागले सोमबार प्रणाली सृजित क्युआर कोडसहित छपाई गरिएको भिजाको शुभारम्भ गरेको छ। क्युआर कोडसहितको नेपाली कोडबाट सिधै छपाई रहने भिजा प्रणालीको सुरुवातसँगै अब विदेशी नागरिकहरूले विश्वको जुनसुकै ठाउँबाट पनि भिजाका लागि आवेदन दिन सक्ने भएका छन्। यसै प्रसङ्गमा गृह तथा अर्थमन्त्री समेत रहेका विष्णुप्रसाद पौडेलले नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने सुझाव अघि सारेका छन्। हेरौँ पुरा समाचार। गृहमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने बताएका छन्। सोमबार अध्यागमन विभागले गरेको प्रणाली सृजित क्युआर कोडसहित छपाई गरिएको भिसाको शुभारम्भ कार्यक्रममा बोल्दै गृहमन्त्री पौडेलले नेपालको अध्यागमनलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले विदेशीको पहिलो आँखा अध्यागमनमै पर्ने उल्लेख गर्दै अध्यागमनको सुधार गर्नुपर्नेमा जोड दिए। अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका निम्ति कामको योजना बनाएर अघि बढ्नु पर्नेमा पनि गृहमन्त्री पौडेलको जोड छ। नेपाललाई चिन्ने, नेपाललाई विदेशीहरूले चिन्ने पहिलो आँखा, पहिलो चाहिँ दृश्य अध्यागमन हो, एयरपोर्ट हो, खास गरी त्यस हिसाबले हेरिन्छ। त्यसै हुनाले हामीले यो भिसा प्रणालीमा एक प्रकार सुधार गरेका छौँ र अरू थप सुधार गर्दै जान्छौँ। मन्त्री पौडेलले अध्यागमन प्रणालीलाई प्रभावकारी बनाउनका लागि र यसको प्रतिष्ठालाई माथि उठाउनका निम्ति प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन समेत दिए। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले क्युआर कोड सहितको नेपाली कोडबाट सिधै छपाइरहने भिसा प्रणालीको सुरुवात गरिएको बताए। यसबाट विदेशी नागरिकहरूले विश्वको जुनसुकै कुनाबाट पनि भिसाको लागि आवेदन दिन सक्ने बताए। विदेशी नागरिकले विवरण नेपाली पोर्टमा राखिसकेपछि भिजामा चाहिने विवरण कन्भर्ट भएर भिजा स्टिकर छपाई हुने र नयाँ भिजा स्टिकरमा प्रयोग भएको क्युआर कोडले यात्रा गर्ने मानिसको गोप्य सूचनाहरू स्टोर गर्ने भएका हुनाले विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य रहेको विभागका महानिर्देशक भट्टराईले बताए। आजबाट हामीले यो क्युआर कोड सहितको नेपाली पोर्टबाट सिधै छपाई हुने भिसा प्रणालीको सुरुवात गरेका छौँ। नेपालमा भिसा जारी गर्न सुरु गरिएको 2032 सालदेखि हो। 45 वर्षको हस्तलिखित भिसाको इतिहासलाई विश्राम दिँदै अबदेखि हामी यो प्रविधिमा आधारित नयाँ प्रणालीमा प्रवेश गरेका छौँ। नयाँ प्रणाली प्रयोग गरिसकेपछि हामीले विदेशी नागरिकहरू जसलाई हामी भिसा उपलब्ध गराउने हो त्यसको विवरणहरू नेपाली पोर्टमा इन्ट्री गरिसकेपछि त्यो भिसामा चाहिने इन्फर्मेसनमा कन्भर्ट भएर भिसा स्टिकर छपाई हुन्छ र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्युआर कोडले गोप्य सूचनाहरू, त्यो यात्रा गर्ने मान्छेहरूको बारेको गोप्य सूचनाहरू पनि स्टोर गर्ने भएको हुनाले यो बढी विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य छ।
अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणाली सुचारू नभएकाले तत्कालै विद्युतीय भिसा जारी गर्न नसके पनि इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन हुन बित्तिकै विद्युतीय भिसा जारी गर्न सकिने उनको भनाइ छ। विदेशीले नेपाली पोर्ट लगइन गरी भिसा एप्लाई गर्न सक्ने तथा क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सकिने पनि उनले जानकारी दिए। त्यसरी तिरेको पैसा महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुने पनि उनले जानकारी दिए। यसरी अप्लाई गरेको व्यक्तिलाई अध्यागमन विभागले यहीँबाट हेरेर भिसा स्वीकृत अस्वीकृत गर्न सक्ने र स्वीकृत भएको खण्डमा विभागले जारी गरेको इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन बोकेर नेपाल आउन सक्ने महानिर्देशक भट्टराईले बताए। यात्रुको इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन हेरेर नेपालको प्रवेश बिन्दुमा नेपालको भिजा स्टिकर उपलब्ध गराउन सकिने पनि विभागका महानिर्देशक भट्टराईले बताए। एउटै कुराले मात्रै हामीलाई अब ई भिसामा जानलाई रोकेको छ, त्यो हो अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणालीलाई सुचारू गर्ने कुरा। त्यसलाई हामीले इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन गर्ने भनेर भन्दछौँ। त्यो पेमेन्ट गेटवे सञ्चालन हुने बित्तिकै हामी विद्युतीय भिसा जारी गर्न सक्छौँ र विद्युतीय भिसाको माध्यमबाट विदेशमा रहेका विदेशी नागरिकले आफू बसेको ठाउँबाटै विश्वको जुनसुकै कुनाबाटै पनि नेपाली पोर्ट लगइन गरेर नेपालको भिसाका लागि एप्लाई गर्न सक्छ, आफ्नो क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सक्छ र त्यसरी तिरेको पैसा नेपालको महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुन्छ। त्यसरी एप्लाई गरिसकेको व्यक्तिलाई हामीले उसको चाहिँ त्यो अथेन्टिसिटी हेरेर ऊ नेपाल आउन योग्य हो कि होइन भन्ने कुरा यहीँ बसेर विभागबाटै अध्ययन गरेर उसलाई उसको भिसा स्वीकृत अथवा अस्वीकृत गर्न सक्छौँ। हामीले उसको भिसा स्वीकृत गऱ्यौँ भने उसलाई इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन इटिए जारी हुन्छ र इटिए बोकेर ऊ नेपालमा आउन सक्छ। त्यसरी नेपालमा आएको मान्छेलाई हामीले उसको इटिए हेरेर नेपालको प्रवेश बिन्दुमा यो नेपालको भिसा स्टिकरहरू उपलब्ध गराउन सक्छौँ, भिसा टाँस दिन सक्छौँ। अध्यागमन विभागको यो सेवाबाट पर्यटकहरूले नेपालमा सहज रूपमा भिसा प्राप्त गर्न सक्ने र पर्यटन क्षेत्रको समेत विकास हुने महानिर्देशक भट्टराईको भनाइ छ। समाचारमा अब खेल प्रसङ्ग। जारी 16औं संस्करणको युरोकप फुटबलमा आज सोमबार राति 2 खेल हुँदैछन्। नकआउट चरण अर्थात् अन्तिम 16 अन्तर्गत सोमबार राति स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। डेनमार्कको पार्केन एरिनामा हुने आजको पहिलो खेलमा स्पेन र क्रोएसिया भिड्नेछन्। दुई टिम बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। आज दुवै टिम जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने तयारीमा छन्। हेरौँ यो रिपोर्ट। जारी 16औं संस्करणको युरोकप फुटबलमा आज सोमबार 2 खेलहरू हुँदैछन्। आज राति स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। स्पेनले समूह ईबाट उपविजेता बन्दै नकआउट चरणमा स्थान बनाएको हो। समूह चरणको पहिलो खेलमा स्पेन स्विजरल्यान्डसँग गोलरहित बराबरीमा रोकिएको थियो। दोस्रो खेलमा पनि पोल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको स्पेनले समूह चरणको अन्तिम खेलमा स्लोभाकियालाई 5-0 गोल अन्तरले पराजित गरेको थियो। स्पेनले 3 खेलमा 5 अङ्क जोडेको थियो। यता क्रोएसियाले पनि समूह डीबाट उपविजेता बन्दै अन्तिम चरणमा स्थान बनाएको थियो। पहिलो खेलमा क्रोएसिया इङ्ल्यान्डसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा चेक रिपब्लिकसँग 1-1 गोलको बराबरी खेलेको क्रोएसियाले समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डमाथि 3-1 गोलको जित निकालेको थियो। क्रोएसियाले 3 खेलमा 4 अङ्क जोडेको थियो। स्पेन र क्रोएसिया बीच मुख्य प्रतियोगितामा तेस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। यस्तै आज हुने अर्को खेलमा फ्रान्स र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यो खेल राति 12:45 बजे सुरु हुनेछ। साबिक उपविजेता समेत रहेको फ्रान्सले 3 खेलमा 5 अङ्क जोड्दै समूह एफको विजेता बनेर नकआउट चरणमा पुगेको हो। समूह चरणको पहिलो खेलमा फ्रान्सले जर्मनीलाई 1-0 गोल अन्तरले हराएको थियो। तर दोस्रो खेलमा फ्रान्स हङ्गेरीसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। यस्तै अन्तिम खेलमा पनि फ्रान्स पोर्चुगलसँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। यता स्विजरल्यान्डले समूह एबाट नकआउट चरणमा स्थान बनाएको हो। समूहको उत्कृष्ट तेस्रो बन्दै नकआउट चरणमा प्रवेश गरेको स्विजरल्यान्डले 3 खेलमा 4 अङ्क जोडेको थियो। समूह चरणको पहिलो खेलमा वेल्ससँग 1-1 गोलको बराबरी खेलेको स्विजरल्यान्ड दोस्रो खेलमा इटालीसँग 3-0 ले पराजित भएको थियो। समूह चरणको अन्तिम खेलमा स्विजरल्यान्डले टर्कीलाई 3-1 गोल अन्तरले हराएको थियो। दुई टिम बीच मुख्य प्रतियोगितामा 5औं पटक भिड्न लागेका हुन्। पछिल्लो खेलको नतिजा हेर्दा फ्रान्स बलियो देखिएको छ। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। अमेरिकी रक्षा मन्त्रालयले इराक र सिरियामा रहेका इरान समर्थित विद्रोहीमाथि लक्षित हवाई आक्रमण सुरु गरेको जनाएको छ। अमेरिकी सैनिकको रक्षा गर्ने कुरामा राष्ट्रपति बाइडेन स्पष्ट रहेको
प्रतिक्रियासहित हवाई आक्रमण गरिएको अमेरिकी रक्षा मन्त्रालयले जनाएको हो। यद्यपि अमेरिकाले हमलामा के कति घाइते भए वा मारिए भन्ने बारे भने कतै केही बताएको छैन। हेरौँ पुरा समाचार। अमेरिकाले इराक र सिरियामा रहेको इरान समर्थित विद्रोहीमाथि लक्षित हवाई आक्रमण सुरु गरेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकी फौजमाथि विद्रोहीहरूको ड्रोन हमलाको प्रत्युत्तरमा सञ्चालनमा रहेको र हतियार केन्द्रहरूमा हमला गरिएको पेन्टागनको विज्ञप्तिमा उल्लेख छ। अमेरिकी सैनिकको रक्षा गर्ने कुरामा राष्ट्रपति बाइडेन स्पष्ट छन्। विज्ञप्तिमा भनिएको छ, बाइडेनले राष्ट्रपति बने यता इरान समर्थित विद्रोहीमाथि आक्रमण गर्न स्वीकृति दिएको यो दोस्रो पटक हो। इरानमा रहेका अमेरिकी सेनामाथि गरिएको हमलामा केही ड्रोन आक्रमणहरू भएका छन्। इरानले आफ्नो संलग्नता नरहेको बताएको छ। आइएस समूहसँग लड्न इराकमा 2500 जति अमेरिकी सैनिक रहेका छन्। पेन्टागनका अनुसार सिरियाका 2 र इराकको 1 लक्ष्यमा रक्षात्मक हवाई हमला गरिएको हो। ती लक्ष्य इरान समर्थित कैताइब हेजबुल्लाह र कैताइब सयद अल साहुदा विद्रोही समूहले प्रयोग गर्ने स्थान भएको जनाइएको छ। सन् 2009 देखि अमेरिकाले कैताइब हेजबुल्लाहलाई इरानको शान्ति र स्थिरताका लागि खतरा भन्दै आतंककारी समूहको सूचीमा राखेको बीबीसीले जनाएको हो। विज्ञप्तिमा अमेरिकाले आफ्नो रक्षाका लागि प्रतिक्रिया जनाएको बताएको छ। अमेरिकाले हमलामा के कति घाइते भए वा मारिए भन्ने बताएको छैन। तर एएफपी समाचार संस्थाले युकेको सिरिया अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार सिरियामा अमेरिकी युद्ध विमानको एउटा आक्रमणमा 5 विद्रोही मारिएको र अन्य केही घाइते भएको जनाएको छ। सिरियाको सरकारी समाचार संस्था सानाले 1 बालक मारिएको र कम्तीमा अन्य 3 जना घाइते भएको विवरण प्रकाशित गरेको एएफपीले जनाएको छ। अमेरिकी नेतृत्वमा सद्दाम हुसेनले निस्तेज पारिएता इराकको आन्तरिक मामिलामा इरानको प्रभाव बिस्तारै बढिरहेको बताइएको छ। यो हमला इरानले अमेरिकी सहित अन्य शक्ति राष्ट्रसँग सन् 2015 को परमाणु सम्झौतालाई पुनर्जीवित गर्दै वार्ता गरिएको बेला भएको हो। सो सम्झौतामा इरानले केही परमाणु कार्यक्रम रोक्ने र त्यसका बदला इरानमाथि लगाइएको प्रतिबन्ध कम गर्ने बुँदा छन्। इजरायल सहित केही देशहरूमा इरानले परमाणु बम बनाउन प्रयास गरिएको दाबी गर्छन्, जुन कुरा इरानले अस्वीकार गर्दछ। भूतपूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकतर्फी रूपमा परमाणु सम्झौताबाट हात झिक्दै सन् 2018 मा इरानमाथि प्रतिबन्ध लगाएका थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।